यतिखेर चाहिँ म सौरामा छु। यो राप्ती खोला बढेको छ ड्याम साइडदेखि लिएर यो सिसौरा होइन सिसौरा यो चित्रसारी फुल तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् यो पानीको बहाव पानीको चाप चाहिँ परिराखेको छ यस्तो अवस्था आएको छ। ल हेर्नुहोस् यहाँ चाहिँ अब यो अझ बढ्ने सम्भावना चाहिँ देखिएको छ। यस्तो छ यो सौरा जाने बाटो यो उताबाट चाहिँ यो चित्र सारी हुँदै यता आउने यो अब यो बाटोसम्म आउँछ पानी। दाई हजुरको नाम के हो? मेरो नाम जनुवा महतो। जनुवा महतो, जस्तो हिजो बेलुका रातभरि पानी पर्यो होइन, हिजो केही पनि थिएन, खोला सानो थियो, अब अहिले खोला बढेको देखियो होइन, यो के हो? यो प्रत्येक वर्ष यसरी नै बढ्दै आइराखेको छ होइन? हजुर हजुर, प्रत्येक वर्ष आउँछ, ठुलै आउँछ बाढी होइन। जब बाढी आउन थाल्यो भने तपाईँको यो गाउँ टोल सबै डुबाउँछ यो होइन। अब हाम्रो जस्तो पुरानो यो बुढी राप्ती छ नि, हजुर हजुर, यही हो हाम्रो पुरानो बुढी राप्ती यही भन्छ। हजुर, ठुलो राप्ती हाम्रो सौराको ठुलो राप्ती हो। हजुर हजुर, होइन त्यो उपदेशी बढेपछि पानी तपाईँको माथितिर ढकल्छ, यो बुढी राप्तीको खोलाको पानी चाहिँ माथितिर आउँछ। हजुर हजुर, गाउँ टोल सबै डुबान हुन्छ के सर? ए हजुर हजुर हजुर, जस्तो अब यहाँको स्थानीयलाई चाहिँ अब अलिकति भनौँ त्रास छ होइन, अलिकति जोखिम बढिराखेको छ, तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ होइन, अब यो जोखिम बढिरहँदा होइन के सतर्कता अप्नाउनु भएको छ तपाईँले होइन, यो छेउछाउका मान्छेहरूले चाहिँ अब कस्तो किसिमको यो सतर्कता अप्नाइरहनु भएको छ बताइदिनुहोस् त? अब हाम्रो अब कस्तो अब जस्तै अब हिजोदेखि पानी झमझम परेछ होइन, अब पानीको बहावले गर्दाखेरि तपाईँको भनौँ न यो अब खोलामा पानी बढिरहेको छ होइन, अब पक्कै पनि हाम्रो ठाउँमा अब बाढी आउँछ भनेर मान्छेलाई अब मनमा लागिसक्यो। हजुर हजुर, होइन त्यसले गर्दाखेरिमा तपाईँ जस्तै अब खोलाको छेउछाउमा बस्तीहरू छ, घरहरू छ होइन, बिस्तारै उकासो जमिनतिर चाहिँ लाग्दैछ। हजुर, जस्तै अलि अग्लो उचो घर छ भने तपाईँको जोटा त्यसमा चाहिँ तलको सामानहरू चाहिँ माथि उठाउँदैछ उठाउँदैछ माछा माछा मार्ने काम काम अब जस्तै अब छेउछाउमा धेरै खासै ठुलो पानीमा जान सक्दैन। हजुर हजुर, छेउमा नजिकै गएर चाहिँ अब माछा मार्ने काम अब भइरहेको छ, किनभने अब यसपालिको पहिलो बाढी हो यो। ए यसपालिको यो पहिलो बाढी, यो वर्षको पहिलो बाढी है, अनि अब पानीमा पनि त तपाईँको त्यो माछा आएको हुन्छ होइन, त्यसले गर्दाखेरिमा अब गाउँको मान्छेहरूले पनि अब उत्साह जाँगर अब त्यत्रो अब वर्ष भनौँ न अब एक वर्षसम्म माछा मार्न नपाउँदा अहिले एक्कासी अब पानी आएको छ बाढी खोलामा होइन, अब मजाले मार्न पाउँदा त मन खुसी छ नि त। अनि जस्तो त्यहाँ जोखिम हुन्छ नि त माछा मार्न जाँदाखेरि? जोखिम खासै छैन सर, धेरै ठुलो पानीमा जाँदैन, नजिकै छेउछाउमा मात्रै आउँ। कस्तो थाहा हुन्छ त्यहाँ बिचमा पानी थाहा हुन्छ? यहाँ त हाम्रो अब सधैँ खेलिराखेको मान्छे होइन, अब खोला अब कति टाढा छ, अब ठुलो पानी नजिक छ, त्यो सबै अनुभव छ नि त। यो त चौर होला नि होइन, ठुलो पानीमा जाँदैन सर, यो छेउछेउ त चौर हो नि त। हजुर, चौरै हो सर, यो पुरै चौरै हो होइन, त्यसको उता अलिक पर गयो भने चाहिँ मेन खोला छ, ए हुन्छ जान सक्दैन सर। हुन्छ हुन्छ दाइ हुन्छ, ओके साथीहरू, यतिखेर चाहिँ यहाँकै स्थानीय दाइले चाहिँ थोरै कुरा राखिदिनु भयो, यतिखेर चाहिँ यो बुढी राप्ती है, बुढी राप्ती बढेकी छिन् होइन, अब अलिकति यो तपाईँ पनि स्थानीय हुनुहुन्छ र यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले होइन अलिकति यो जोखिम बढ्ने भएको कारणबाट सजग रहनुहोला, सचेत रहनुहोला होइन, किनकि यहाँ मात्र पानी परेर यस्तो बढ्दैन, यो चाहिँ डाँडामा होइन, यो पानी परेर कहाँको पानी आयो यो होइन, उता गाउँको माथि को पानी आएको यो होइन, लोथरभन्दा माथिको पानी आएको, यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ अब स्थानीय हुनुहुन्छ नजिकै घर छ भने होइन अलिकति तपाईँले चाहिँ सचेत रहनुपर्छ होइन, बाढी आइराखेको छ, यो पानीको बहाव अझै बढ्ने देखिएको छ, यहाँले स्थानीय बासीको कुरा पनि मैले सुनेँ र यो वर्षको यो चाहिँ पहिलो बाढी हो होइन, यसरी बढेको थिएन होइन, बिचमा एक दिन पानी परे पनि यस्तो चाहिँ थिएन, अहिले चाहिँ यो हेर्नुहोस् यस्तो छ अवस्था, अब तपाईँ चाहिँ एकदम जोखिम बन्न सक्छ, ध्यान दिनुहोला भन्न चाहन्छु है त, म निरन्तर अपडेटमा पनि रहनेछु। हस्